दर्शकवृन्द नमस्कार। पछिल्लो समयको राजनीतिक गतिविधि र नेकपाभित्रको अन्तर्विरोधबारे केही विशेष बहस गर्नको लागि आज हामीसँग सामाजिक सञ्जालका चर्चित अभियन्ता पुण्य गौतमजी हुनुहुन्छ। उहाँ आफै पनि नेकपाको नेता तथा कार्यकर्ता पनि हुनुहुन्छ। पुण्यजी, यहाँलाई स्वागत छ pnpkhot.com। धेरै धेरै धन्यवाद युवराजजी, तपाईँको यो सुप्रसिद्ध मिडिया र तपाईँलाई। अब नेकपाको आडमा हैन, नेकपालाई आड भरोसा दिँदै आउनु भएको पुण्य गौतमजीले नेकपालाई अब धान्न नसक्ने हो कि नेकपा कतै फुटको सङ्घारमा पो पुगेको हो कि पो भयो त? होइन, म यो युगको कुनै श्रीकृष्णजी होइन जसले हरेक समस्याको गोवर्धन पहाड उठाओस्। अथवा तपाईँले यसो पनि भन्न सक्नुहुन्छ कि मैले चासो सरकार चिन्ता व्यक्त गर्ने हो, मैले आफ्नो अभिव्यक्तिहरू विचारधारणाहरू राख्ने हो, मैले नेकपाले गरेका यो देशभक्त समाजवादी नेकपाले गरेका सही कामको डिफेन्स गर्ने र यसका कमजोरीहरूलाई उधिन्ने हो र रचनात्मक ढङ्गले आलोचनात्मक ढङ्गले कतिपय कुराहरू राख्ने हो र उपलब्धिहरूलाई इन्कर्पोरेट गर्नको निम्ति योगदान दिने हो। तर अब सम्पूर्ण हिसाबले हुटिट्याउले आकाशै थामे जस्तो आकाश पाताल सबै मै धान्छु भनेर सेरोफेरो सबै मेरो टाइपको चिन्तन मैले लिनु हुँदैन, मेरो लिमिटेसन छ। तर पनि मेरो एउटा धर्म के हो भने, मेरो एउटा दायित्व के हो भने, अहिले पनि नेकपाभित्र जसरी बहस विवादहरू चलिरहेको छ, वाद विवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रियामा गएको छ, त्यसमा सही निकास दिनुपर्छ भन्ने पक्षमा दरो खरो आवाज बुलन्द गर्ने र पार्टी नेतृत्वलाई आफूले जानेका बुझेका आदि इत्यादि सुझावहरू दिने, यो मैले काम गरिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु र सुझाव सल्लाह दिइरहेको छु। अब कति लिने नलिने त्यो शीर्ष नेतृत्व पङ्क्तिको कुरा हो। तान्ला त नेकपा तानिएला? एकदम आशावादी छु। अब पछिल्लो समय प्रधानमन्त्री स्वयंले भारतले मलाई हटाउन चाह्यो प्रधानमन्त्री पदबाट भनेर बोल्नु भएको छ हैन, र त्यही किसिमका गतिविधिहरू भारतीय मिडियामा पनि आए भनेर उहाँले आरोप लगाउनु भएको छ र नेपालका होटेलहरूमा थुप्रै म विरुद्धका गतिविधिहरू भइरहेका छन् भन्नु पनि भएको छ र सञ्चार माध्यमहरूमा यद्यपि कुराहरू आइ पनि रहेका छन् हैन। यो भारतको डाइरेक्ट इन्ट्रेस्टमा केपी ओलीलाई हटाउन खोजिएको हो? यस्तो हो, नेकपाले देशभक्तिपूर्ण अडान लिइसकेपछि नेकपाले राष्ट्रको पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा, नेकपा नभनौँ न, केपी ओली मात्रै भन्नु होइन, समग्र केपी ओली कमरेड भनेको सम्माननीय प्रधानमन्त्रीज्यू भनेको नेकपाको श्रद्धेय अध्यक्ष हुनुहुन्छ र उहाँ नेकपाको तर्फबाट जनताबाट निर्वाचित भएको प्रधानमन्त्री हुनुहुन्छ। नेकपाभित्रकै मान्छेलाई फेरि भारतले प्रयोग गरेर अहिले त प्रधानमन्त्रीलाई हटाउन खोजियो होइन। यसरी हेर्नुहोस्, भारतीय विस्तारवादले यदि काहीँ पारको निशाना बनाएको छ भने त्यो केवल व्यक्तिलाई मात्रै होइन, समग्र पार्टीलाई बनाएको छ। तपाईँलाई एउटा कुरा म सम्झना दिलाउन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले देशभक्तिपूर्ण अडान लिनुभयो। नेकपाको सचिवालय र नेकपाको स्थायी समितिले नक्सा प्रकाशित गर्नको निम्ति पार्टीभित्र शानदार निर्णय लियो र त्यो निर्णयलाई कार्यान्वयन गर्न उहाँको योगदान रह्यो। यस अर्थमा सम्माननीय प्रधानमन्त्रीज्यू नेकपा विरुद्ध, नेकपाका अन्य देशभक्त नेता कार्यकर्ता विरुद्ध भारतीय विस्तारवादको प्रहारको निशाना, उनले हानेको बाण यता लागेको कुरो सत्य हो। त्यो निशस्त्र हुन्छ, त्यो प्रभावकारी हुँदैन। जस्तो कि अरू कुरो छोड्नुहोस्, म जस्तो मान्छेलाई त कराप ज्याप बनाएर झन्डै मुद्दा चलाउनुको निम्ति भारतीय शासकहरूले, उनीहरूका तलुवा चाट्नेहरूले दबाब दिएको कुरा तपाईँलाई थाहा छ भने अब त्यत्रा शीर्ष नेता विरुद्ध त उनीहरूले के खेलोमेलो गर्छन्। फेरि के हुन्छ भने गाउँका खडानन्दहरू सहर आएपछि सडानन्द हुन्छ भने जस्तै तपाईँले पेट काटे सहको कुरा थाहा छ नि। गाउँघरतिर त ख भनिन्छ, यता स भनिन्छ, उता खडानन्द, क्या राम्रो नाम भनेर खडानन्द राखिन्छ, यता सडानन्द भइसक्छन्। त्यसै गरी दिल्लीले छाडेका केही बिल्लीहरू, केही स्यालहरू, केही भतुवाहरू, केही धोपौरेहरूले यो देशभक्त समाजवादी सरकारलाई कसरी बदनाम गर्न सकिन्छ, नेकपाको नेताहरूको बिचमा कसरी फुट ल्याउन सकिन्छ, कसरी विभाजन गर्न सकिन्छ, कसरी भाँडभैलो मचाउन सकिन्छ भनेर जोखाना हेरिरहेका थिए र यो उपयुक्त मौका हो भनेर यिनीहरूले चलखेल गरेर एउटा कुरा सत्य हो, दिल्लीका सिल्लीहरू काठमाडौँका होटेलमा बसेर अनि विभिन्न शक्ति केन्द्रहरू बनाएर विभिन्न ठाउँमा चलखेल गरेको र दिल्लीका मिडियाहरू, भारतीय मिडियाहरू देशभक्त समाजवादी नेकपा विरुद्ध एकदमै अरिङ्गालको गोलो जस्तो भएर अहिले आकाशमा सल्लाह देख्नु भएको छ। सल्लाहभन्दा पनि खतरनाक रूपमा खण्डिएको कुरा सत्य हो। अब जसरी हिन्दुस्तान टाइम्सले योभन्दा 15-20 दिन अगाडि एउटा समाचार प्रकाशित गरेको थियो, नेपालको सीमा विवाद मिलाउनुभन्दा नेपालको सरकार परिवर्तन गर्न चाहिँ सजिलो हुन्छ
भनेर उनीहरूले लेखेका थिए, पूर्व अनुमान पनि गरेका थिए। त्यही अनुरूप नै त्यो कार्य गर्नको लागि तपाईँले भने जस्तै 52 सालमा तत्कालीन एमाले फुटाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने पी चिदम्बरम यति बेला काठमाडौँ आएका छन् रे पैसाको थैली बोकेर। कतै नेकपा फुटाइ पो हाल्ने हो कि भन्ने पो आशंका देखिन थाल्यो। होइन, नेकपा त्यति कमजोर जगमा उभिएको छैन, त्यस्तो परालको खुट्टा टेकेर उभिएको छैन। ढोडको तोकमामा हामी भारी बोक्नेवाला मान्छे त फेरि बिक्छन् नि मान्छे। बाबा पैसाको जब आइसी भारू युरोमा आत्मा बेच्नेहरू कहीँ अन्त होला नि। अहिले नेकपामा त्यस्ता मान्छे छैनन्, छन् भने पनि कोही ती कुडा कर्कट भएर अहिले गरे दत्तु खैरे कुडा कर्कट झाप पत्कर भएर इतिहासको डस्टबिनमा फ्याँकिनेछन्। म तपाईँलाई विश्वास गर्न चाहन्छु। अर्को कुरा के छ भने हो, अब दिल्लीले अथवा त्यहाँको सत्ताधारीले हाम्रो देशभक्त नेकपालाई टार्गेट बनाएको छ, यो कुरा हामीलाई थाहा छ। किनभने हामीले 374 वर्ग किलोमिटर भूगोल समेटेर महान ऐतिहासिक गौरवशाली नक्सा प्रकाशित गऱ्यौँ। राष्ट्रहितमा हुने गरी हामीले नागरिकता विधेयक पास गऱ्यौँ। यो कुरोले उनीहरूलाई हनहनी जरा आएर आफ्ना सण्डमुसुण्डहरू, आफ्ना धुपौरेहरू, आफ्ना हुक्के चिलिमेहरू, आफ्ना सिमे भूमिहरूलाई नेपाल र नेकपा विरुद्ध उनीहरूले प्रयोग गरेको कुरा साँचो। यो गर्छन् उनीहरूले, यो स्वाभाविक कुरा हो। देशभक्त विरुद्ध खेलोमेलो गर्नको निम्ति उनीहरू माहिर छन्। हामीले पनि शिरमा कफन बाँधेका छौँ, जमिनको रक्षाको शपथ खाएका छौँ। तर अहिले जो देखिएको छ नेकपाभित्रको विवाद, बहस भनौँ के त्यो केवल दिल्लीको तुजुक, दिल्लीको चमत्कार, दिल्लीको सिल्लीहरू सल्लाह लागेकै कारण भएको हो त? त्यति मात्रै कारण हो? बिल्कुल। तर श्याम शरण जस्तो वैदेशिक मामलामा एकदम जानकार होइन, भनौँ न कुटनीतिक व्यक्ति काठमाडौँ आउनु, उहाँ असफल भएपछि फेरि पी चिदम्बरम आउनु होइन, यसरी इन्डियाका महत्त्वपूर्ण व्यक्तिहरूको बारम्बार होटलमा भिजिट हुनु, अनि त्यसमाथि पनि नेकपाकै शीर्ष नेताहरू गएर त्यहाँ भेटघाट गर्नु, वार्ता गर्नु, संयोजन कसैले गरिदिनु, यो त एकदम अर्थपूर्ण रहन्छ कि रहँदैन? होइन, हिजो कङ्ग्रेस आएको सरकार हुँदाखेरि सीताराम येचुरीहरू आउनुहुन्थ्यो, डिपीहरू आउनुहुन्थ्यो, डिपी त्रिपाठीहरू अहिले बितेर जानुभयो, श्रद्धाञ्जली दिन चाहन्छु। त्यसै गरी धेरै मान्छेहरू, इभन जननेता कमरेड मदन भण्डारी बाँचिरहेको बेला त्यतिखेर हरिकिशन सिंह सुरजित कम्युनिस्ट पार्टीको महासचिव यहाँ आएर देश हितमा टनकपुर हुन्छ भने सोच्नुहोस् भन्दाखेरि हाम्रो देशको, हाम्रो राष्ट्रिय सम्पदा, हाम्रो नदीनालाको विषयमा निर्णय लिने अग्राधिकार हामीलाई छ, त्यो अधिकार हामीलाई छ। तपाईँहरूले सुझाव दिनुहुन्छ, हामी सुन्छौँ, नाजायज सुझावलाई हामी मान्दैनौँ भनेर देशभक्तिपूर्ण अडान लिनुभएको थियो। पछि दुर्भाग्यवश उहाँको गाडी दुर्घटनामा निधन भयो। र म तपाईँलाई भन्न चाहन्छु, पी चिदम्बरम आउन् कि मनमोहन सिंह आउन् कि सोनिया आउन् कि जोसुकै आउन्, नेपालको भाग्य विधाता भनेको नेपाली जनता हुन्। र नेपाली जनताले चुनेर पठाएका प्रतिनिधिहरूले नै नेपालको सबै कानुन निर्माण गर्ने हो, नेपालको सरकार बनाउने हो, सरकार बनाउने, कुर्सीमा राख्ने सबै जिम्मेवारी जनताले लिन्छ। त्यसकारण कुनै विदेशी प्रभुहरूले रिमोट कन्ट्रोल दाबेको भरमा नेपालमा कुनै चमत्कार हुँदैन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, तर नेकपाले किन जनभावना अनुरूपको काम गर्न सकेन? एक त नेकपाले जनभावना अनुरूपको काम गर्न सकेन, अर्को अहिले प्रधानमन्त्री ओलीलाई हटाउनुपर्छ भनेर जनताहरूको आक्रोश त छँदै छैन। नेकपाले एकल निर्णय गर्दैछ, पार्टीले एकल निर्णय गर्दैछ नि त। होइन, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीलाई यो नक्सा प्रकाशित गर्न, नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिनको निम्ति हर हमेसा उत्साहित गर्ने, पार्टीका अरू कुराहरूमा बहस हुनसक्छ, हर हमेसा उत्साहित गर्ने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल, सध्य अर्का अध्यक्ष कमरेड प्रचण्ड लगायतको एउटा सचिवालय स्थायी समिति, हामी नेता कार्यकर्ताको धेरै ठुलो टिम छ। त्यसकारणले त्यसो हो भने त सिमानामा काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भनेर संसदीय समितिमा भन्ने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई पनि टार्गेट गरेका होलान्। 1 इन्च पनि जमिन छोड्दैनौँ भन्ने कमरेड प्रचण्ड र कमरेड झलनाथ खनाललाई पनि के छोड्लानु। त्यस कारणले गर्दाखेरि मलाई त के लाग्छ भने एकचोटि म सबै शीर्ष नेतृत्व पङ्क्तिलाई भेट्नु छ। मैले 1-2 नेताहरूलाई भेटिसकेँ। अब म भेटेर के भन्छु भने तपाईँहरूले जनभावना अनुरूप काम गरिदिएर अहिलेसम्म नेकपाको यो 2/3 सरकारको एउटा बन्दोबस्त भएको छ र कतै तपाईँहरूले गरेका कमी कमजोरीको श्राप अथवा तपाईँहरूले गरेका कमी कमजोरीहरूको अभिशप्तता हामीले लिनु नपरोस् भनेर तपाईँहरू होसियार हुनुहोस्। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा बहुत सुझबुझपूर्ण ढङ्गले, सुविचारित ढङ्गले नेकपाको नेताले फैसला लिनेछ र मलाई आशा भरोसा विश्वास छ। तपाईँको अघिल्लो भिडियोमा पनि भनेको छु, यो देशभक्त समाजवादी नेकपाको सरकारले एमसिसी कुनै पनि हालतमा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई टेबल गर्ने छैन। यो पानी जिम्लिएछ र यो
समाप्त भएर जानेछ। यसका घातक विषालु बुँदाहरू एमेन्डमेन्ट नभएसम्म यसलाई हामी कुनै पनि हालतमा टेबल गर्दैनौँ भनेर कमिटमेन्ट गरिसकेपछि नेकपाभित्रको अहिलेको बहस एउटा सार्थक निष्कर्षमा पुग्छ र त्यसले सही निकास पाउँछ। भनेपछि प्रधानमन्त्री ओलीलाई हटाउने जुन चलखेल चल्यो त्यो सीमा विवादले पनि होइन, नागरिकता विधेयकले पनि होइन, यो एमसिसीले गर्दा हो भन्न खोज्नुभयो तपाईँले? ठ्याक्कै 100% त्यो भन्न खोजेको होइन। सम्माननीय प्रधानमन्त्रीज्यू जसले देशभक्तिपूर्ण अडान लिनुभएको छ, यो महान गौरवशाली ऐतिहासिक नक्सा प्रकाशित गर्नको निम्ति जसरी क्युबाको राष्ट्रपति तत्कालीन राष्ट्रपति फिडेल क्यास्ट्रोले भन्नुहोस् अथवा यसो पनि भन्न सक्नुहुन्छ तपाईँले ह्युगो चावेजले जस्तो गरी पर्सना नन ग्राटा लगाएर आफ्नो देश विरुद्ध चलखेल गर्ने तत्कालीन अमेरिकी राजदूतलाई गलत्याएर कठालो समातेर कराप झ्याप बनाएर देश निकाला गर्नुभएको थियो, पर्सना नन ग्राटा लगाउनु भएको थियो। अहिले ठ्याक्कै भौतिक रूपमा पर्सना नन ग्राटा नलगाए पनि यो देशभक्त समाजवादी नेकपाले झन्डै विस्तारवादीहरूको ओठमा भोटे तालचा लगाउने कोसिस गर्यो। यो स्तुत्य काम हो कि हामी कसैलाई पनि मित्र राष्ट्र देख्न चाहन्छौँ, शत्रु राष्ट्र देख्न चाहँदैनौँ। तर उसले मित्रताको हात अगाडि बढाएन, उसले शत्रुताको दृष्टिकोण राख्यो भने फेरि हामी आई टु आई कन्ट्याक्ट गरेर उसको सामना गर्छौँ। जहाँसम्म तपाईँको प्रश्नको सवाल जवाफ हो, म यसमा स्पष्ट रूपमा के भन्न चाहन्छु भने हेर्नुहोस्, यो देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि भनेर बालकृष्ण समलले उहिले लेख्नु भएको थियो। यसको मतलब के हो भने यदि तुच्छ देश छ भने पनि देशभक्ति जनताको हृदयमा कहिले पनि मर्दैन भन्न खोजेको। यो देश त महान छ, सभ्य छ, गौरवशाली छ, भव्य छ। हाम्रो देशभक्ति त शरीरको नसामा रगतका प्रत्येक कणमा छ, हृदयमा स्पन्दित हुन्छ हाम्रो देशभक्ति। यसमा कसैले शङ्का नगरे हुन्छ। शिरमा कफन बाँधेर जमिनको रक्षाको शपथ खाएका छौँ। जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा हो एउटा कुरा पक्का हो, मलाई जहाँसम्म लाग्छ कूटनीतिमा बोलिने भाषाहरूको विशेष अर्थ हुन्छ। जस्तो यो क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीज्यूको विश्वासपात्रको रूपमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू, जोसँग मेरो पनि राम्रै सम्बन्ध छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ वी आर ट्राइङ टु इन्डोर्स मिलेनियम च्यालेन्ज कर्पोरेसन एज सुन एज पोसिबल बट नट स्योर भन्नुभएको छ। यसको अर्थ के हो भने हामी एमसिसी पास गर्ने, मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्ने कोसिस गर्छौँ, तर यो निश्चित छैन भन्नुभएको छ। कूटनीतिमा के हुन्छ भने हो हामी पास गर्ने तयारी गर्दैछौँ भनेको भए छुट्टै कुरो हुन्थ्यो, हामी कोसिस गर्दैछौँ भन्नुको मतलब कोसिस त असफल पनि हुनसक्छ। भोलि मलाई के लाग्छ भने पानी जिम्ल्याइदिने, जिम्ल्याएपछि त खसीलाई भुत्लाउन सक्दैन, उम्लिएको पानीले भुत्लाउन सक्छ। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नुहुन्थ्यो भने उहाँको एकदम प्रशंसा र तारिफको पुल एकदमै बाँधिएको बेला, उहाँको चर्चा सातौँ आसमानमा पुगेको बेला, सत्तारोहण गरेकै 2-3 महिनामा उहाँले पास गरेको भए त्यतिखेर यत्रो बवालको विषय पनि नबन्न सक्थ्यो, थाहा हुँदैन थियो होला। तर अहिले 2-3 वर्षसम्म टाङ अड्काएर राखिएको छ, त्यसलाई संसदमा पेश गरिएको छैन, 2/3ले त्यसलाई इन्डोर्स गर्ने कोसिस गरिएको छैन। र नेकपाभित्र यसलाई कमा फुल स्टप चेन्ज नगर्ने, बाइबल गीता कुरान पुराण जसरी पास गर्नुपर्छ भन्ने आवाज एकदमै सुनिएको छैन भन्दा पनि हुन्छ। त्यसकारणले गर्दाखेरि यसमा भएका घातक बुँदाहरू, राष्ट्रविरोधी बुँदाहरूलाई एमेन्डमेन्ट नगरिकन यसलाई पास गर्नु हुँदैन भन्ने आवाज मुखरित भएको छ। यस अगाडि त्यो अडान लिँदाखेरि गगन थापा र विश्वप्रकाश सहितको कन्स्पिरेसीमा कृष्णबहादुर महरालाई सभामुखको कुर्सीबाट गलत्याइएको छ। यो कुरा तपाईँलाई थाहा छ। नेपाली काङ्ग्रेसले जति उफ्रीताफ्री गरोस्, नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गरोस्, तर नेकपाले हतारिएको छैन। र मलाई के भरोसा छ भने सम्माननीय प्रधानमन्त्रीज्यू मुखले लिप सर्भिस दिए पनि उहाँले अब अमेरिकीहरूले नेपालीहरूको स्टाइल त थाहा पाउँदैनन्। अब कहीँ पे नजर कहीँ पे निशाना, अगाडितिर फौजीहरूलाई हेरेर पछाडितिर पेस्तोल दाग्ने खालका चतुर नेताहरू हामी कहाँ हुनुहुन्छ, कूटनीतिक गोटी चाल्न सक्ने नेताहरू हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि मिलेनियम च्यालेन्ज कर्पोरेसन पास नगराउने इच्छा स्वयं प्रधानमन्त्रीजीको हुनसक्छ। त्यसैले अर्को कुरा म तपाईँलाई के भन्छु भने मेरो त्यही कारणले प्रधानमन्त्रीलाई हटाउने होइन, सुन्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूले मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुँदाहरू एमेन्डमेन्ट नभएसम्म, त्यसलाई नहटाएसम्म हामी पास गर्दैनौँ भनेर जसरी श्रीलङ्काका अहिलेका प्रधानमन्त्री जसरी लिबरेसन टाइगर्स तमिल इलम को विद्रोह समन गर्नुभएको थियो, महेन्द्र राजापाक्षले जसरी स्ट्यान्ड लिनुभएको थियो, त्यसै गरी उहाँले स्ट्यान्ड लिएर
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यदि नो थ्याङ्क्स भन्नुभयो भने त्यो भनेको एक दिनभित्र अहिले नेकपाको जुन खालको तपाईँले देखिरहनु भएको छ बहस यसले एउटा स्वरूप लिनेछ र सही निकास पाउनेछ, नेकपा थप एकीकृत हुनेछ र सरकार झन् बलियो भएर जानेछ। भनेपछि एमसिसी पास गर्दा भारतलाई पनि चाइनालाई पनि घाटा हुने भएर नेपालमा एमसिसी रोक्न खोजियो। होइन, इन्डियन फ्याक्टरको विषयमा मैले धेरै अध्ययन गरेको छैन, किनभने मैले के देखिरहेको छु भने नि इन्डियन फ्याक्टर त हिसाब गर्दा पनि तपाईँको इन्डियाले त नेपाललाई विकास भएको देख्नै चाहँदैन। त्यसमाथि पनि नेपालका प्राय जसो खोला नालाहरू इन्डियाले आफ्नो अधीनमा लिइसकेको छ। अब नेपाल यसरी तपाईँको आफै इलेक्ट्रिसिटीमा आत्मनिर्भर बनोस् अथवा इलेक्ट्रिसिटी बेच्न सकोस् भन्ने चाहना राख्छ र भारतले? होइन, मैले अस्ति तपाईँले यो भनिसकेपछि 2 महिना अगाडि सी राजा मोहनको एउटा आर्टिकल हेरेको थिएँ। सायद फरेन पोलिसीमा हो कि कुनै लब्ध प्रतिष्ठित ग्लोबल अखबारमा हेरेको थिएँ, ग्लोबल टाइम्स अथवा फरेन पोलिसी केमा हो, त्यो साउथ एसियन रिजनल पोलिटिक्सको विषयमा उनले बडो राम्रोसँग इन्टरप्रिटेसन गरेका छन्। त्यसमा कतिपय कुरामा हाम्रो डिसएग्री हुनसक्छ, तर तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, जस्तो भारत आफैले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई एक्सेप्ट गरेको छैन, बङ्गलादेशले पनि गरेको छैन, यो कुरा तपाईँलाई थाहा छ। तर भारत त आफै आइपिएसको होइन, आइपिएसमा जोडिएको छ नि, इन्डो पेसिफिक स्ट्राटेजी छ, उसको सालबाल लगनगाँठो गाँसिएको कुरो, कसैसँग लुकेको छिपेको कुरा होइन, तर खुदै उसले त्यसलाई अहिलेसम्म एक्सेप्ट नगरेको अवस्था छ। भन्ने बित्तिकै एउटा कुरा तपाईँले बडो राम्रो गर्नुभयो, तपाईँको एनालाइसिसमा म एग्री गर्छु कि भारत नेपाललाई गरिब पिछडा एक हिसाबले भन्दाखेरि नेपालमा बहुत गरिबी अभाव महँगी होस् भारत यो चाहन्छ, नेपालले कहिले प्रगति र विकास हासिल नगरोस् ऊ यो चाहन्छ, नेपालमा अस्थिरता अशान्ति होस् उसको यो सदाबहार चाहना हो। नेहरू कालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीको यो एउटा खालको व्यक्त अव्यक्त चाहना हो। तर भारतले त्यसो गरिरहँदाखेरि ऊ चाइनाको लगानी आएको फुटेको कौडी पनि नेपालमा आएको त फुटेको आँखाले पनि देख्न चाहँदैन। 1 रुपियाँ पनि चाइनिज लगानी नभित्रियोस् उसले धुप हालिरहेको छ, 33 कोटी देवता भागिरहेको छ, बद्रीनाथ केदारनाथ धाइरहेको छ। यसको लागि त्यसो भनेर कहाँ हुन्छ? नेपालको तराईमा 80 वटा भन्दा बेसी चाइनिज प्रोजेक्टहरू चाहिँ तपाईँको सञ्चालित छन्। तराई हिमाल पहाड जताततै मित्र राष्ट्र चाइनाले नेपालको समृद्धि र विकासको निम्ति लगानी गरिरहेको छ, उसलाई हामी स्वागत गर्छौँ। हाम्रो नेसनल इन्ट्रेस्टमा फेरि हामी कसैको इन्ट्रेस्टमा यहाँ लगानी भित्राउँदैनौँ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत आउने लगानी पनि हाम्रो इन्ट्रेस्टमा अनुदानको रूपमा आओस् यो हामी चाहन्छौँ। चाइना पाकिस्तान इकोनोमिक करिडरमा चाइनाले जसरी लगानी गरेको छ त्यसलाई डेट ट्र्यापको रूपमा मिसइन्टरप्रिटेसन गर्नेहरू पनि छन्। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, चाहे चाइनिज लगानी इभन अमेरिकी लगानी पनि यिनीहरूले इन्डियन फ्याक्टरले इन्डियन सत्ताधारीले रोक्न चाहन्छ। तपाईँलाई यहाँ एउटा इन्ट्रेस्टिङ कुरा बताइदिउँ, अहिले केही मानिसहरू भारतीय विस्तारवादको अन्डर कभर एजेन्टको रूपमा काम गरिरहेका, उतैको सीता खाएर उतैको गीता गाउने केही रहस्यमय मानिसहरू अहिले बडो शानदार तरिकाले अमेरिकालाई शत्रु राष्ट्र करार गर्दै, बडो रहस्यमय कुरा छ। हिजो मोदीले अमेरिका भनेको एनिमी जस्तो व्यवहार गरेका थिए, पछि अमेरिकी काखपल्टामा सबभन्दा बढी उठपुटिन उनी गए नि, यसलाई भनिन्छ कन्स्पिरेसी थ्योरी। रबर्ट ग्रिन, चाणक्य, मेकियावेली घोक्नेहरूले यस्तो काम गर्छन्। र अर्को कुरा के छ भने अहिले उनीहरूकै पेरोलमा रहेको रकै अन्डरकभर एजेन्ट भएका मान्छेहरू एमसिसी कुनै पनि हालतमा यो राक्षस हो, यो शैतान हो, इभिल हो, डेभिल हो, यसले देशलाई रुवान्डा बनाउँछ, अफगानिस्तान बनाउँछ, यहाँ हरती अमेरिकी सेनाहरू आउँछन् र नेपाललाई रक्तकुण्डमा अनुवाद गर्छ, नेपाल तबाह हुन्छ, इराक हुन्छ, ध्वस्त हुन्छ, नेपालमा गृहयुद्ध हुन्छ भनेर बवाल मचाएका छन् र त्यसलाई प्रोजेक्टको रूपमा अगाडि बढाएका छन्। अब एमसिसी लागू भयो भने इराक हुन्छ, सिरिया हुन्छ, अफगानिस्तान हुन्छ भनेर जति तर्कहरू दिन्छ नि, ती कुनै देशमा पनि एमसिसी मार्फत अमेरिकी सैनिक छिरेको होइन नि। हजुर, हो म तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनमा भएका राष्ट्र विरोधी केही घातक बुदाहरू एमेन्डमेन्ट गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र जस्ताको तस्तै एमसिसी कुनै हालतमा स्वीकार गर्न सकिँदैन, टेबल गर्नु हुँदैन र यसलाई एमेन्डमेन्ट नगरिकन यसका घातक विषालु बुदाहरू नहटाएसम्म यो एमसिसी टेबल गर्नु हुँदैन भनेर सबैभन्दा उच्च आवाज नेकपाभित्रका हामी देशभक्त नेता कार्यकर्ता शीर्ष नेताहरूले उठाइरहनु भएको छ। तर केही रहस्यमय मानिसहरू अमेरिकालाई उत्तेजित बनाएर
भएर नेपालभित्र द्वन्द्व फैलाउन चाहन्छन् भन्ने कुरो लुकेको छिपेको होइन। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, यसलाई देवदूतकै तहमा व्याख्या गर्ने, यसलाई एकदमै यो आउनासाथ जादुको छडी घुम्छ, यहाँ विकासको मूल फुट्छ, यहाँ लटालट विकास समृद्धि हुन्छ, यो देवदूत हो, यो माइबाप हो, यो देवादिदेव महादेव जस्तो भएर आउँछ भन्ने पनि एक खालको अतिवादी चिन्तन हो। यसमा स्पष्ट हुनु होला। अनि अर्को खालको अतिवादी चिन्तन के हो त भन्दा यो एकदमै दैत्य हो, महिषासुर हो, नेपालमा आउन साथ नष्ट भ्रष्ट गर्छ, वार सेना आउँछ, सिधै सिंहदरबार कब्जा गर्छ भन्ने पनि अर्को अतिवादी चिन्तन हो। त्यसकारण यो दुई अतिवादबाट बचेर एमसीसी जे हो त्यो रूपमा हामीले बुझ्नुपर्छ। र अहिलेको लागि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, नेपालको राष्ट्रिय सुरक्षालाई च्यालेन्ज गर्ने, नेपालको राष्ट्रिय अस्मितालाई च्यालेन्ज गर्ने ग्लोबल सेक्युरिटी कन्सर्नसँग जोडिएको र 2019 मा पेन्टागनले प्रकाशित गरेको रिपोर्ट अनुसार, कोन्डालिजा राइसको इन्टरभ्यू अनुसार, तत्कालीन बिल क्लिन्टनको क्याबिनेट मन्त्री कोलिन पावेलको भनाइलाई तपाईँले आधार बनाएर हेर्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिन्छ र आइपिएससँग जोडिएको र कतिपय कुराले हाम्रो फरेन पोलिसी, हाम्रो असंलग्न परराष्ट्र नीति, हाम्रो पञ्चशीलताको नीतिलाई ठाडै अवज्ञा गर्ने र ठाडै त्यसमा हस्तक्षेप गर्ने हुनाले र ग्लोबल इमर्जिङ सुपर पावरको रूपमा इमर्ज गरिरहेको हाम्रो मित्रराष्ट्र चाइना विरुद्ध पनि यो इन्डो पेसिफिक रणनीति क्रियाशील भएको हुनाले र उसले पनि नेपालमा बिआरआईको सौताको रूपमा आउन लागेको र यो विकासको नाउँमा अहिले आएर नेपालमा के अराजकता मचाउन खोजेको मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालले स्वीकार नगरोस् भन्ने उसको चाहनालाई मध्यनजर गर्दा म सबैतिरबाट के देख्छु भने नेपालको दीर्घकालीन रणनीतिक सुरक्षामा आधारित भएर अमेरिकाले विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन निस्वार्थ भावमा अनकन्डिसनल तरिकाले अनुदान दियोस्, हामीलाई कुनै पनि शर्त नलादोस्। त्यस्तो भयो भने हामी अमेरिकालाई बर्च्योट भनेर नारी खैँचिएर हामी त्यसरी बादबहादुरी गर्ने पक्षमा छैनौँ। फेरि अन्डरस्ट्यान्डिङ पावर, पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड वर्ल्ड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चम्स्कीले स्पष्ट रूपमा भन्नुभएको छ, अमेरिकी इकोनोमी भनेको वार इकोनोमी हो, अमेरिकाले जहाँ जान्छ त्यहाँ युद्धको माहौल बनाउँछ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले नहोला, दीर्घकालीन रूपमा नेपालमा स्ट्रेटेजिक ढङ्गले उसले मुभ गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले नेपाली जनताले पनि खासै नरुचाएको र जनताले बरु आफैले सरकार कति चाहिन्छ 56 अर्बले विकास रोकिएको भने हामी अनुदान दिन तयार छौँ, पुण्य गौतमले समेत दिन तयार छ भनिसकेपछि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा म तपाईँलाई के भन्न चाहन्छु जस्तो एमसीसी आइपिएस स्ट्राटेजी अन्तर्गत आयो, यसमा सैन्य रणनीतिहरू पनि जोडिएर आयो भन्ने चाहिँ सबैभन्दा बेसी घातक बुदा भयो भन्ने तपाईँको तर्क रहेछ र नेकपाका केही शीर्ष नेताहरूले पनि यसैलाई आधार बनाएर यसमाथि चाहिँ अब्जेक्सन जनाउनु भएको छैन। तर एउटा फ्याक्ट चाहिँ के छ भने सन् 2000 मा साइन गरिएको मल्टिप्लाटुन ट्रेनिङको नाममा नेपालमा तत्कालीन राज्य व्यवस्थादेखि नै यहाँ निरन्तर रूपमा अमेरिकी सैनिकहरूको अखडा बन्दै गएको छ नेपाल र त्यो चाहिँ फेरि रिन्यू ट्रिटीमा पनि, बाइल्याटरल ट्रिटीमा पनि अहिले पनि अमेरिकी दस्तावेजहरूमा उल्लेख गरेको छ। र त्यति मात्रै नभएर 2019 को आइपिएस रिपोर्टमा पनि नेपालमा भएका सैन्य गतिविधिहरूमा चाहिँ यो आइपिएस स्ट्राटेजी अन्तर्गत चाहिँ हाम्रा कामहरू भइरहेका छन् है भनेर उनीहरूले उल्लेखै गरेका छन् उनीहरूको डकुमेन्टमा, होइन भने हामी आइपिएसको विरोध गरिरहेको हो कि एमसीसीको विरोध गरिरहेको हौँ? यहाँ त भारतीय हस्तक्षेप छ है एमसीसीको लागि मात्रै भन्ने कुरा त ठाडो देखियो नि सर। आइपिएसको त हामी कहिले विरोधमै रहन्छौँ, किनकि आइपिएस स्ट्राटेजी चाहिँ नेपालमा लागू भइरहेछ, हाम्रो कामहरू भइरहेछ भनेर उनीहरूको डकुमेन्टमा उल्लेख छ। होइन, आइपिएस भन्दा पहिला यिनीहरूले पिभोट एसियाको नाममा अथवा कन्टेनमेन्ट र इङ्गेजमेन्टको नाममा खास गरी चाइनालाई टार्गेट गरेर फ्री तिब्बत मुभमेन्टलाई एक्जाजरेट गर्ने हिसाबले यिनीहरूले मुभ गरेका थिए वेस्टर्न पावरहरूले। र तपाईँको मैले स्ट्याटस हेरेको थिएँ, तपाईँले फेसबुकमा पनि राख्नुभएको थियो, यो किङ वीरेन्द्र हुँदा त्यतिखेर राजा वीरेन्द्र हुनुहुन्थ्यो, सायद नेपाली काङ्ग्रेसको सरकार थियो, त्यतिखेर आइपिएस भन्ने कन्सेप्ट त थिएन। आइपिएस थियो जोइन्ट मिलिट्री मुभको नाममा, जोइन्ट मिलिट्री स्ट्राटेजीको नाममा नेपालमा अमेरिकनहरूले आफ्नो मिलिट्री स्ट्राटेजीलाई इम्पोज गर्नको निम्ति एउटा एग्रिमेन्ट गरेको छ। त्यो एग्रिमेन्टलाई आधार बनाएर उनीहरूले 2019 मा पनि निरन्तर गतिविधि गरिरहेको पनि फेरि उनीहरूकै रिपोर्टमा उल्लेख छ। होइन, त्यो यिनीहरू छुपा रुस्तम शैलीमा अन्डर कभर रूपमा यिनीहरूले काम गरिरहेको कुरा आइरहेको छ, यो लुकेको छिपेको कुरा होइन। पहिला त त्यसलाई प्रतिवाद गर्नु पर्यो। जस्तो यहाँ ठुला ठुला कुरा गर्नेहरू नेकपाको देशभक्त समाजवादी सरकारलाई बदनाम गर्नको निम्ति नेकपा देशभक्त समाजवादी स्ट्यान्ड लिएर टाउको दुखेकाहरूले केवल
सबै दोषहरू अहिले हाम्रो लगाएका छन्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीले मरिहत्ते गरेको होइन र? डाक्टर बाबुराम भट्टराईकै बेलामा भित्राउन खोजिएको होइन र यो एमसिसी? यो कुरा त लुकेको छिपेको होइन। अहिले हामीले धन्न यो संसदमा टेबल गराएका छैनौँ। सम्माननीय सभामुखज्यूले 17 गतेसम्म हिजोसम्म सदनलाई लम्ब्याउनु भयो, यो कुरा पनि तपाईँलाई थाहा छ। त्यो सदन स्थगित गर्नुभयो, 15 गतेभित्र यसलाई पास गर्नु पर्थ्यो, मिति थप्ने आदि इत्यादि भन्ने यो फन्डा त चलिरहेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले ठिक कुरा गर्नुभयो। इन्डो पेसिफिक स्ट्राटेजी भलै 2015-16 मा इन्ट्रोड्युसिङ भयो होला, तर त्यसभन्दा अगाडि एसिया पेसिफिक स्ट्राटेजी उनीहरूको थियो। एसिया पेसिफिक रिजनमा उनीहरूले मुभ गरिरहेका थिए, जस्तो स्ट्रेट अफ होर्मुज, त्यो जलडम्बहरूमा यिनीहरूले स्ट्राटेजिक रूपमा जङ्गी बेडा राख्ने, त्यसपछि अस्ट्रेलियाको डार्विन बन्दरगाहबाट यता एसियातिर टेलिस्कोप लगाएर हेर्ने र एसियालाई घेरघार गर्ने र इन्डियालाई त्यो माकुरी जालमा फसाएर आफ्नो रणनीतिको जुवामा नार्ने यिनीहरूको प्रयत्न थियो। र हङकङ, के अरे कोरिया, भियतनाम जस्ता देशहरूले पनि अहिले रिकन्सिडर गरिरहेको कुरा मैले सुनेको छु। यस विषयमा अमेरिकाको सती भएर जान सकिँदैन भनेर उनीहरूले सोचिरहेको अवस्था छ र जापानले पनि त्यसको विषयमा रिकन्सिडर गरेको भन्ने कुरो सिन्जो अबेको अस्तिको मैले इन्टरभ्यू हेर्दाखेरि त्यो आवाज पाएँ र स्पष्ट रूपमा जापानी प्रधानमन्त्रीले पनि भन्नुभएको छ। र स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, हामी कुनै पनि हिसाबले स्ट्राटेजिक गेम प्लानसँग जोडिएको, कुनै पनि ग्रान्ड डिजाइनसँग जोडिएको कुनै पनि विषयलाई हामी जस्ताको तस्तै स्वीकार गर्दैनौँ र हामी नेपालको राष्ट्रिय सुरक्षा विपरीत गएको कुनै पनि प्रोजेक्टलाई, चाहे जतिसुकै आकर्षक रकमको कुरा होस्, अहिले त हाम्रो गुन्द्रुकको झोलमा इज्जत फ्याँक भनिएको छ, हामी 56 अर्ब अमेरिकी डलर पनि यदि शर्तसहित नेपालको राष्ट्रिय सुरक्षा विरुद्ध, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध, मित्र राष्ट्रहरू विरुद्ध घातक ढङ्गले आउँछ भने पैसाको लोभी भएर त्यसलाई स्वीकार गर्दै हुँदैन। अलि धेरै पैसा आयो भने चाहिँ साइन गर्दै हुन्छ त्यसो होइन। नेपालको राष्ट्रिय हित सुरक्षा, म फेरि पनि भन्न चाहन्छु, असंलग्न परराष्ट्र नीति विपरीत आएको कुनै पनि रकमलाई स्वीकार गर्न सकिँदैन। हामी अलरेडी आइपिएस स्ट्राटेजीमा त इन्भल्भ भएन कि उनीहरूले त डकुमेन्टै गरिदिइसकेका छन्, नेपाललाई लिस्टिङै गरिदिइसकेको छ। अब यहाँ त के देखियो भने एमसिसीबाट आएको पैसा होइन अनुदान चाहिँ नेताहरूले हिनामिना गर्न नपाउने र उल्टै नेपालले पनि त्यहाँ पैसा दिनुपर्ने, त्यो हिसाबले यहाँ कतै घोटाला गर्न पाइँदैन, पैसा खान पाइँदैन भनेर पनि नेताहरू अलिकति उफ्रिरहेको छन् भन्ने पनि आउँछ नि बाहिर। होइन, मलाई के लाग्छ भने नि, अब जस्तो मानौँ डिजास्टर के रूपमा एमसिसी इन्डोर्स भयो भने पनि त्यसरी पैसा खान त पाइँदैन। त्यसरी पैसाको लालचमा परेर नेपालमा ठुलो करप्सन गरौँला भनेर जुगामा ताउ कसैले पनि नलगाए हुन्छ। अर्को कुरा के छ भने, जस्तो नेपालमा अब हरुवा गोरुको छेरुवा दाउ भनेर हामी भन्छौँ नि, कहिलेकाहीँ उखान छ नि, केही पराजित तत्त्वहरूले अनावश्यक रूपमा विषयवस्तुलाई उछालेको मैले देखेको छु। आफू सत्तामा हुँदा त्यही काम गर्नको लागि ललायत हुने, अनि अरू सत्तामा गएर अरू सरकार भन्दाखेरि, खास गरी देशभक्त कम्युनिस्टहरू सरकारमा हुँदाखेरि चाहिँ उहिले गरेका साना गल्तीलाई पनि टेलिस्कोप लगाएर भैँसी जस्तो देखाउने, अनि आफ्ना भैँसी जत्रा गल्तीलाई पनि जुम्रा जस्तो पनि छैन भनेर ढाकछोप गर्ने यो प्रवृत्ति नेपालमा देखा परेको छ। यसले राष्ट्रको हित गर्दैन। अर्को कुरा के छ भने, अहिले नेकपाभित्र यो बाहिर जे कुरा गरे पनि, बाहिर जे मेसेज दिए पनि वास्तवमा कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो तपाईँ अगाडि हेरेर पछाडि गोली दाग्ने चतुर्याई भएका नेताहरू हुनुहुन्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई जस्ताको तस्तै स्वीकार गर्नु हुँदैन भन्ने पेरिफेरीबाटै अहिले नेकपाको बहस केन्द्रित भएको छ। र मलाई आशा छ, मलाई विश्वास छ, मेरो सूचना, मेरो विवेक, मेरो ब्रह्मज्ञानले के भन्छ भने, यो देशभक्त समाजवादी नेकपाको सरकारले यदि मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई टेबल नगर्ने सार्वजनिक प्रतिबद्धता व्यक्त गर्यो भने यो विवाद तुरुन्तै मिल्छ। बाँकी विवादहरू पार्टीभित्र सङ्गठनका कुराहरू होला, कुन पार्टीमा छैन, एउटा जीवन्त पार्टीमा वाद विवाद संवाद हुन्छ, यो स्वाभाविक कुरा हो। विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुन्छ। तर मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा पार्टीले एक ठिक्का भएर एउटा मत लियो भने पार्टी झन् एकताबद्ध भएर जानेछ र सरकार पनि बलियो हुनेछ। ओलीको पद पनि रहिरहन्छ। होइन, यो त जनताले म्यान्डेट दिएर चुनेको। अहिले म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनमै हलो अड्कियो के, या हलो अड्काएर गोरु पड्काउने झिङ्गे दाउ कसैले नरचे हुन्छ, त्यसबाट हामी मुक्त हुन्छौँ। यो जुन खालको स्ट्याग्नेसन देखिएको छ, यसलाई आउनको निम्ति नेकपा सक्षम छ। यसमा शानदार तरिकाले यो समस्या हल गरेर अगाडि बढ्छ। पार्टी फुट्दैन? फुट्दैन। तपाईँ ढुक्क हुनुहोस्,
होला कतिले नेकपा एमाले नामक दल निर्वाचन आयोगमा दर्ता हो भनेर चिन्ता व्यक्त गरिरहनु भएको होला। अनि कति साथीहरूले नेकपा माओवादी केन्द्र भन्ने अर्को पार्टी पनि दर्ता गर्नुभएको होला गोपाल किरातीजीले। यो डेमोक्रेसीमा दल खोल्न स्वतन्त्र हुनुहुन्छ जो कोही। जस्तो नेकपा एमालेको गौरवशाली इतिहासप्रति बडो मोह भएर पागल प्रेम भएर त्यसप्रति हुर्क भएर कसैले नेकपा एमालेलाई पुनर्जागृत गर्छु भनेर लाग्छ भने डेमोक्रेसीमा छिसी दुरदुर गर्न पाइँदैन। उहाँहरूको इच्छा हो, उहाँहरूको इच्छालाई आफूले फुलफिल गर्नको निम्ति पाउनुपर्छ भन्ने डेमोक्रेटिक राइट हामी इन्कार गर्दैनौँ। अब गोपाल किरातीले पनि माओवादी केन्द्र म जन्माउँछु भनेर साँझो गर्नुहुन्छ भने त्यो उहाँको कुरा हो। तर हाम्रो अगाडि हामीले बनाएको महान र गौरवशाली पार्टी नेकपाको गौरवशाली इतिहास र समृद्ध भविष्य र दरोखरो इतिहास सहितको हामीले वर्तमान देखेका छौँ। हामी वर्तमानमा बसेर सुन्दर क्षितिज निहालेका छौँ र म तपाईँलाई भन्न चाहन्छु नागरिकता विधेयकको विषयमा राष्ट्रघाती गल्ती गरिरहेको नेपाली काङ्ग्रेसले इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पास गर्नुपर्छ भनिरहेको छ। ऱ्यान्डी बेरीले अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा यसमा लबिङ गरेर इन्डो पेसिफिकसँग यसको सालनाल जोडिएको छैन भने पनि हामीले सारा डकुमेन्टहरू अध्ययन गर्दा कहीँ न कहीँ इन्डो पेसिफिक स्ट्रेटेजीसँग यसको सालनाल नाता सम्बन्ध जोडिन्छ भन्ने हामीले देखेका छौँ। फेरि अर्को गजबको कुतर्क के छ भने अब 2015-16मा इन्ट्रोड्युसिङ भएको मिलेनियम इन्डो पेसिफिक स्ट्रेटेजीसँग 2004-05मा इन्ट्रोड्युसिङ भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन कसरी जोडिन्छ भनेर केही साथीले भन्नुभएको छ। म उहाँहरूलाई भन्न चाहन्छु 2076 सालमा खोलिएको सहकारीसँग 2060 सालमा खोलिएको अर्को सहकारी मिल्न सक्छ कि सक्दैन? एक्विजिसन एन्ड मर्जरको प्रक्रिया अगाडि बढ्न सक्छ कि सक्दैन? ठिक छ, त्यो कुरामा म निश्चित रूपमा सक्छ, म सहमत छु होइन। अब सरस्वती जति पनि हामीले कुराकानी गऱ्यौँ हेर्दाखेरि कतै न कतै उत्तरतर्फबाट र भारत दक्षिणतर्फबाट अहिले प्रधानमन्त्री ओलीको राजीनामाको लागि दबाब आएको भन्ने कुरा त सहस्र स्वीकार गर्न सकिन्छ नि। उत्तरतर्फबाट छैन। उत्तरले नेपालको म्याक्रो एन्ड माइक्रो म्यानेजमेन्टमा ध्यान दिँदैन यति हो कि। तर देखियो नि त अस्ति तपाईँको राजदूतै तपाईँको नेताहरूको घर घरमा पुग्नु भयो होइन? त्यो त यस्तो एउटा त्यति बेलाको अन्तर्विरोधलाई पनि साम्य पार्नको लागि त उहाँले ठुलो भूमिका खेल्नुभयो। नबोलौँ, नेपाल र चाइनाको बिचमा कन्ट्री टु कन्ट्री रिलेसन त छँदैछ, सदियौँदेखि छ। साथै पार्टी टु पार्टी रिलेसन पनि छ। हाम्रो फ्याटर्नल रिलेसन छ, भाइचारा सम्बन्ध छ। त्यस अर्थमा नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर नेपालको सरकार बलियो भएर समृद्ध नेपाल सुखी जनताको मान्यतालाई स्थापित गर्दै अगाडि बढोस्, त्यसमा हामी मद्दत गर्छौँ भनेर नेपालमा अहिले इतिहासकै सबभन्दा ठुलो लगानी पनि चिनले गरिरहेको छ र उसको चिन्ता सरकारलाई हामी जायज मान्छौँ। हामी हाम्रो नेसनल इन्ट्रेस्टसँग कसैसँग सम्झौता गर्दैनौँ। फरक यति हो कि हाम्रो शर्त र हाम्रो योजनामा लगानी आउनुपर्छ। हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसनमा पनि त्यही भन्यौँ नि त। अहिले हाम्रो प्रायोरिटी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अस्पताल बनाउने कुरा होला, सडकको कुरा होला, तर अमेरिकी इन्ट्रेस्ट अनुसारको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जो 2015-16मा तय गरिएको थियो त्यो अहिलेको प्रायोरिटी होइन। हाम्रो प्रायोरिटी फेरिएको छ र त्यो हाम्रो फेरिएको प्रायोरिटी अनुसार योजना हामी छनौट गर्छौँ। कर्मचारी हाम्रो छनौट पाउँछ। हाम्रो संविधानको माता त्यो हुनुपर्छ। हाम्रो बौद्धिक सम्पत्ति हामीमै निहित हुनुपर्छ र अर्को कुरा महालेखा परीक्षक कार्यालयले पनि त्यसको लेखा परीक्षण गर्न पाउनुपर्छ भनेरै त्यसका घातक केही बुदाहरू हटाउनुपर्छ भनेर हामीले बडो दरखरो हडान लिएका हौँ र त्यसमा हामी स्पष्ट रूपमा टिक्छौँ। र जहाँसम्म मलाई लाग्छ दिल्लीले त नेपालको यो देशभक्त समाजवादी नेकपालाई कमजोर बनाउन कुनै कसर बाँकी राखेको छैन। तर ढिङ्गाको शराबले डिङ्गा मर्दैन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नेपालको राजनीतिमा प्रत्यक्ष हस्तक्षेप त दिल्लीबाट हुँदो रहेछ भन्ने कुरा त आजको दिनमा पनि थाहा भयो नेपाली जनता। हिजोसम्म हस्तक्षेप एक्सेप्ट गरियो होला, नेपाली काङ्ग्रेसको सरकारद्वारा त्यसलाई अनुमोदन गर्यो, त्यसलाई स्वीकार गर्यो, त्यसलाई स्वागत गर्यो। तर आज हामी आजको नेकपाको खिचलो पनि त कतै न कतै हस्तक्षेपै हो। त्यति मात्रै होइन, नेपालमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम पछि मनमोहन अधिकारीको देशभक्त सरकार, कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको सरकार, कमरेड प्रचण्डले नेतृत्व गरेको सरकार, झलनाथजीले नेतृत्व गरेको सरकार र सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले नेतृत्व गरेको सरकारले भारतीय विस्तारवादको भनभनबाइयोमा कहिले देउसी भन्दैन, त्यसलाई कडा प्रतिकार गरेर हाम्रो नेसनल इन्ट्रेस्ट अनुसारको हाम्रो विदेश सम्बन्ध तय गरेको छ। तर
र भारतसँग प्रचण्डको त एकदमै गहिरो सम्बन्ध छ नि त अहिले पछिल्लो समय त। होइन त्यो यसरी नभनौँ, कुनै व्यक्ति विशेषमा नजाउँ, किनभने दक्षिणतर्फ उहाँको झुकाव बढी छ। होइन हिजो चीनतिर बेसी झुकाव भए जस्तो हिजो कटुवाल काण्डमा कमरेड प्रचण्डलाई कुर्सीबाट गलत्याउनको निम्ति पनि त उनीहरूको ठुलो बुझ्नु भयो नि त योगदान छ नि। यो समयसँग त बुझ्नु भयो नि त। होइन मैले उतातिर खुसी नबनाइकन ए बाबा सत्तामा म जान ए बाबा अहिलेको सरकारलाई कमजोर बनाउनको निम्ति कहाँ हेर्न सकिन्छ, कहाँ गोटी चाल्न सकिन्छ त्यो उनीहरूले गर्लान्। तर यसको मतलब नेकपाको जिम्मेवार ठाउँमा बसेको श्रद्धेय अध्यक्ष कमरेडको भूमिका निर्वाह गरेको पात्रलाई उनीहरूले कमरेड प्रचण्डलाई खेलौँला भनेर सपनामा पनि नसोचे हुन्छ। देशभक्ति हाम्रो रगतमा बग्छ, हाम्रो नसामा बग्छ भनेर हामीले जतिसुकै फुइ लगाए पनि हामी सार्वभौम चाहिँ कहिले पनि रहेनछौँ। होइन फुइ लगाएको होइन, यो यथार्थको स्वीकृति हो। हामी नेपालीहरूको त स्वभाव होइन, हामी त सार्वभौम छौँ। सार्वभौम नहुन चाहने, सार्वभौम हुन नचाहने देशको प्रधानमन्त्री नै भारतले हटाउँछ भने कसरी दासत्व स्वीकार गर्ने, कसैको दासताको जुवामुनि नारिन चाहने, कुनै विदेशी शक्ति केन्द्रको भनभनवाइयोमा देउसी भन्न चाहने संदिग्ध रहस्यमय सरकारमा पुगेका तत्त्वहरू विगतमा थिए होलान्। यसको मतलब नेपालको राष्ट्रिय सार्वभौम सत्ताको झन्डा अहिले पनि उच्च छ। हामी कहिले पनि कसैको गुलाम भएनौँ, न क्लाइन्ट स्टेट भयौँ, न सेटेलाइट स्टेट भयौँ, न कोलोनी भयौँ। त्यसकारण लाखौँ वर्ष अगाडि अथर्ववेदमा नेपालको नाम उल्लेख गरिएको छ। जतिखेर हिन्दुस्तान भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, विश्वको 1 दर्जन पुरानो देशमध्ये नेपाल एक हो र कसैको पनि दासताको जन्जिरमा नजकडिएको नेपाल केही संदिग्ध नेताहरूले विगतमा नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउन खेलोमेलो गर्दै मात्रै नभनौँ न, आजको दिनमा पनि देखियो त। आजकै शीर्षस्थ नेताहरू चाहिँ तपाईँको मैले भनिनँ अघि नै पी चिदम्बरम चाहिँ भेटघाट भइरहेछ, थुप्रै होटलहरूको नाम आइरहेछ। पी चिदम्बरम आउनुहुन्छ, धार्मिक हुनुहुन्छ भने पशुपतिको दर्शन गर्नुहुन्छ, क्षमा पूजा गरेर गइदिनुहोस्। उहाँले नेपालमा केही आउने बित्तिकै किचलो सुरुवात हुनु त फेरि त्यो काहीँ न काहीँ हो कि होइन, रहस्यात्मक पात्रहरूको इन्ट्री भएपछि फेरि पार्टीभित्र खिचलो देखिनु चाहिँ यो हस्तक्षेप हो कि होइन भनेर त जनताले त बुझ्छ। चारकोसे झाडीमा कहिलेकाहीँ चितुवा कराइदिन्छ, तराईका खोरहरूमा सिँगाडी बाख्रो हराउँछ, त्यो एउटा संयोग हुनसक्छ। माथि चिल उडिरहेको छ, तल चल्ला हराएको छ, यस्तो संयोग हुनसक्छ। त्यसकारण पी चिदम्बरमले कुनै पिसी सरकार भनेर जादुको छडी घुमाएर नेपालको सत्ता राजनीतिलाई उलटपुलट गर्न सक्दैनन्। बढीमा उनले मिसकल गर्ने हुन्, हामी नेकपावालाहरूले उनको मिसकललाई जवाफ दिँदैनौँ। पैसाको थैलोमा नेकपा बिग्दैन। पैसाको थैलोमा त हामी कहिले पनि बिकेनौँ। पैसाको लोभी हुन्थ्यौँ भने हामी एमसिसी भन्न साथ हिरिक्क भएर आजको भोलि नि भन्थ्यौँ होला नि त। नेपाली काङ्ग्रेस जस्तो रियाल काटेर गएनौँ, खान पाइँदैन भनेर स्ट्रेट बुदाहरूमा लेखिएकै छ नि। होइन, त्यो खानी नखानी कुरो छोड्नुहोस्, हामी त राष्ट्रिय सार्वभौम सत्ताको कुरा गर्छौँ। हाम्रो नेसनल सोभरेनिटी, हाम्रो नेसनल सेक्युरिटीलाई च्यालेन्ज हुने कुरो खरबौँको प्रोजेक्ट पनि हामी स्वीकार गर्दैनौँ। तर हाम्रो नेसनल इन्टिग्रिटीलाई, हाम्रो नेसनल सोभरेनिटीलाई, हाम्रो टेरिटोरी इन्टिग्रिटीलाई सम्मान गर्ने हामी लाख रुपियाँ पनि स्वीकार गर्छौँ, तर हाम्रो राष्ट्रिय हितमा हुनु पर्यो त्यो। ओके पुण्यजी, अब अन्तिम प्रश्न, यति बेला केपी ओलीको राजीनामा मागिएको छ, यो देश र जनताको हितमा छ कि छैन? होइन, अब त्यो आन्तरिक रूपमा बहसको विषय बनेको छ। तपाईँलाई के लाग्छ? होइन, मैले त राजीनामा मागेको सूचना पनि अथेन्टिक रूपमा प्राप्त गरेको छैन। तपाईँलाई मैले पनि न्युज पढेको हुँ, प्रधानमन्त्रीले पनि मैले शीर्ष नेतासँग कुरो गर्दाखेरि अहिले त्यस्तो भइसकेको छैन भन्नुभएको छ कतिले। त्यस कारणले गर्दाखेरि अब यो त यस्तो हो, पार्टीभित्र वाद विवाद संवाद हुन्छ, बहस हुन्छ, काफी हदसम्म डिस्कस हुन्छ र राजीनामा मागेको यदि छ भने त्यो चाहिँ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी समूहले नेकपालाई कमजोर बनाउन खोजेको अर्थमा बुझ्दाखेरि अन्यथा हुँदैन। र मलाई जहाँसम्म लाग्छ अहिले नेकपाभित्र राजीनामाको कुरो भन्दा पनि एमसिसीको कुरो चलेको छ र एमसिसीलाई जस्ताको तस्तै टेबल गर्नु हुँदैन भन्ने जायज आवाजलाई सम्मान्य प्रधानमन्त्रीज्यूले यथासमयमा सम्बोधन गर्नुहुनेछ, मैले पूर्णतया विश्वास लिएको छु। हस् पुण्यजी, धेरै धेरै धन्यवाद। र अर्को कुरा के भने यहाँ एउटा हुइम मच्चाइएको छ कि दिल्लीको तालमा नाच्ने सिल्लीहरूले आफै बोक्सी आफै झाँक्री बनेर वाहियात तरिकाले स्याल यहाँ के मच्चाएका छन् भने नेकपाभित्र सम्मान्य प्रधानमन्त्रीज्यूको फलाना तिलाना ढिस्कानाले राजीनामा मागे र त्यो राजीनामा माग्नेहरूको तार दिल्लीतिर भनेका छन्। जस्तो हिन्दुस्तान टाइम्सले लेखिसकेको छ, नेपालको सीमा विवाद मिलाउनु भन्दा नेपालको राजनीतिक परिवर्तन गराउनु अथवा नेपालको प्रधानमन्त्री फेर्नु चाहिँ सजिलो हुन्छ भनेर लेखिसकेको छ र मिडियाहरूले पनि बारम्बार त्यही फुकिरहेका छन् होइन। अनि यतातिर होटलहरूमा पनि त्यस्तै चलखेल हुन्छ
प्रधानमन्त्री पनि त्यही अनुरूपको बोली बोल्नुहुन्छ अनि राजीनामा पनि माग्नुहुन्छ। यस्तो द हिन्दुस्तान टाइम्स, टाइम्स अफ इन्डिया, अमर उजाला, अरू अखबार, अरू मिडिया, आज तक, एबीपी, द स्टार न्युज, जी न्युजमा के आउँछ त्यसलाई विश्वास गर्दै हामी हिँड्यौँ भने पागल हुने खतरा हुन्छ। त्यसैले मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, प्रोपोगन्डा टुल्सको रूपमा आएका नेपाल विरुद्ध हलाहल कालकुट विष ओकलिरहेका भारतका केही भेस्टेड इन्ट्रेस्टवाला मोदीको हन्डीमा बाँचेका मिडियाहरूले गरेका अनर्गल ग्लोबल शैलीका स्याल भुइँयामा विश्वास नगरौँ। कुरा यति हो कि अहिले नेकपाभित्र सम्माननीय प्रधानमन्त्रीज्यू सहित सचिवालयको होल टिम देशभक्त छ। कोही पनि देशभक्तिमा तपाईँले तुलामा जोख्नुहुन्छ भने कोही 20-19 छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, सारा नेताहरूको देशभक्तिपूर्ण अडानको फेरि डिएनए टेस्ट नगरौँ। त्यसमा कतिपटक अग्नि परीक्षा दिने, हामी त्यसमा अभिशप्त हुनु हुँदैन। सबै सिङ्गो पार्टी एक ढिक्का भएर एकताबद्ध भएर पार्टीको आन्तरिक जीवनमा के फैसला लिने हो त्यो पार्टीको कुरा हो। त्यसकारण त्यो कुरामा अनावश्यक रूपमा खोजे थाप्नु हुँदैन। र तपाईँले यो संवादको चाँजोपाँजो मिलाउनु भएकोमा तपाईँलाई धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा छाइजाला। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। अरू केही क्वेसन छ कि? छैन सर। हस्, धन्यवाद।